हिन्ट जसरी पनि तपाईहरुले लिनुस्। यो फिजिकल फिचर वाला क्वेशन तपाईहरुलाई थाहा छ, अपियरेन्स च्याप्टर 2 बाट चाहिँ सोधिन्छ। धेरै जस्तो केसमा हाम्रो पहिलाको प्याटर्नमा सोध्ने चाहिँ क्वेशन कसरी सोध्थ्यो भने पोलिस डिस्क्रिप्सन भनेर सोधेको हुन्थ्यो अलिकता ट्विस्ट गरेर, जसमा चाहिँ हामीले पर्सनली मान्छेलाई हेर्दाखेरि अपियरेन्स कस्तो छ त्यसको डिस्क्राइब गर्ने हो है। यो पल्ट पनि तपाईहरुलाई 5 मार्कको फ्री राइटिङ क्वेशनमा यो चाहिँ अलिकता ट्विस्ट गरेर सोध्न सक्छ कि भन्ने हो, किनभने पहिला पहिला धेरै सोध्ने क्वेशन हो। यो चाहिँ इम्पोर्टेन्ट नै मानिन्थ्यो पहिला क्वेशन। यो गाह्रो कुरा चाहिँ होइन, त्यही पनि हामीलाई टर्म्सहरु इंग्लिशमा के कुरालाई कस्तो भनिन्छ भन्ने कुराहरु थाहा नहुँदाखेरि चाहिँ कहिलेकाहीँ डिफिकल्ट हुन सक्छ। त्यसकारणले यसलाई हेर्नुस्। फिजिकल फिचर भनेर ठ्याक्कै राइट फिजिकल फिचर अफ योर बेस्ट फ्रेन्ड भनेर त नआउला हैन। एकचोटि यस्तो भएको थियो, त्यसले यस्तो गरेको थियो, कस्तो खालको मान्छे त्यो एज्युम गरेर इमेजिन गरेर लेख्नुस् भनेर इमेजिनेटिभ क्वेशन चाहिँ आउन सक्छ। त्यसको लागि काम लाग्छ भन्ने मेरो एजम्पसन। सो यो फिजिकल फिचरसँग रिलेटेड क्वेशन आयो भने चाहिँ डिटेलमा सबै कुराहरू नगर्न सके पनि मेन बडी पार्ट्सहरुलाई हामीले डिस्क्राइब गर्न सिक्नु पर्यो। र यो गर्नको लागि चाहिँ टेक्निकल टर्म्सहरु युज गरौँ भन्ने चाहिँ हाम्रो बुकले त्यो चाहना राखेको छ। जस्तै कपाल कस्तो छ भन्दाखेरि नर्मली लङ सर्ट त भनिन्छ हैन। लङ सर्ट भन्दा पनि अझ त्यो भन्दा टेक्निकल कुराहरू गरे भने अझ राम्रो देखिने भयो नि त। वेभी भने भनेदेखि अलिक पर्टिकुलराइज गरे भयो। अनि कर्ली भने शोल्डर लेन्थ छोटो छ भन्नु र शोल्डर लेन्थ भन्नु त अलिकति फरक हुने भयो। त्यो वर्डको चोइस राम्रो होस् भनेर यो कुरा सिकाइएको छ। सो मैले यहाँ लिस्टमा राखिदिएको छु, यसलाई मैले धेरै टाइम लिइन सरसर्ती हेर्नु होला भन्नको लागि हो। कुनै पनि मान्छेको कपालको बारेमा वर्णन गर्दा डिस्क्राइब गर्दाखेरि चाहिँ वी क्यान युज दिस वर्ड्स लाइक कर्ली, स्ट्रेट, फेयर, सर्ट, डार्क, शोल्डर लेन्थ, वेभी। र अब बुढाबुढीको कुरा गर्नुहुन्छ भने ग्रे हेयर भन्ने चलन छ। सेतो कपाल बुढो मान्छेको कपाल भनेर, फुलेको कपाल भन्दा ग्रे हेयर भन्ने चलन छ है। त्यो खालको कुराहरू राख्न सक्नुहुन्छ। अनि फेसको डिस्क्रिप्सन गर्दाखेरि हामीले यसरी गर्छौं, राउन्ड फेस हुन्छ कसैको ओभल, कसैको स्क्वायर शेपको, कसैको डार्क। अब डार्क व्हाइट कम्प्लेक्सनमा पनि आउँछ, स्किन कलरसँग रिलेट भएर पनि आउँछ। अब नर्मल्ली एउटा दुईटा याद गरेर जान्नुभयो भने इमेजिनेटिभ क्वेशनको लागि सजिलै हुन्छ, डिफिकल्ट हुँदैन भन्ने कुरा। त्यसपछि आइज न्यारो हुन सक्छ, वाइड हुन सक्छ, ब्राउन, ब्लू, ब्ल्याक, ग्रीन हुन सक्छ। आइब्रोज थिक थिन हुन सक्छ, बुसी हुन सक्छ, एकदम धेरै झ्याप्प परेको हुन्छ कसैको, त्यसलाई चाहिँ एकदम बुसी जंगल जस्तो भनेर अलिकता ह्युमरस भाषामा पनि भनिन्छ है। नोज कस्तो छ त भन्दाखेरि डिफरेन्ट टाइप्स अफ नोजेस आर देयर, पोइन्टेड, हुक्ड, क्रुक्ड, स्मल नोज हैन। स्मल, लार्ज, बिग त जहाँ पनि युज हुन सकिहाल्छ। स्मल लार्ज भन्ने कुराहरु भन्दा डिफरेन्ट होस् भनेर यो कुराहरु सिकाइएको। सो लिप्सलाई चाहिँ थिन, थिक, मोटो लिप्स कसैको हुन्छ, अफ्रिकनहरुको अलिकति मोटो हुन्छ हामीहरुको भन्दा हैन, त्यो खालको कुराहरु। चिन भनेको तलपट्टिको चिउडो कस्तो छ त, पोइन्टेड, पार्टेड, डबल्ड, क्लेफ्ट, कसैको बिचमा काटिएको हुन्छ, कसैको चुच्चो परेको हुन्छ हैन, कसैको डबल लेयर जस्तो देखिने खालको हुन्छ। सो यो कुराहरु ध्यान दिनुस्। स्पेशल फिचर्स भनेर हामीलाई सिकाएको छ, क्लासमा पढेको छौं हामीले। स्पेशल फिचर्सहरु चाहिँ सकेसम्म यो फिजिकल अपियरेन्ससँग आउने क्वेशनसँग चाहिँ रिलेट गर्दाखेरि स्पेशल फिचर्सहरु चाहिँ राख्नुस् भन्ने चाहिँ छ। किनभने तपाईलाई क्वेशन आउँदा एउटा चोर थियो हैन, घर लुटेर भाग्यो, त्यो मान्छेलाई एउटाले देखाएको छ, तपाईले देख्नु भएको छ, नाउ यु हैव टु गिभ डिस्क्रिप्सन अफ हिम भनेपछि स्पेशल फिचर्सहरु त्यहाँ इम्पोर्टेन्ट भयो हैन। अथवा तपाईको भाइ हराइरहेको छ, अथवा दिदी हराइरहेको छ, दाइ हराइरहेको छ, कस्तो छ फिजिकल फिचर अपियरेन्स कस्तो छ डिस्क्राइब गर्नुस्। राइट म्यागजिनमा लेख्ने खालको आर्टिकल लेख्नुस् भन्ने खालको कुरा आयो भने यो कुराहरु त्यहाँनिर काम लाग्छ। मेरो ब्रदरको चाहिँ स्पेशल फिचर के थियो भन्दाखेरि he had dimple on his right part हैन, अथवा बियर्ड थियो, अथवा पिम्पल्सहरु थियो, कोठीहरु थियो, मुस्ट्याक थियो, यसरी हामीले भन्न सक्छौं। अथवा सानो बेलामा लडेको स्कार मार्क थियो हैन, बर्न मार्कहरु थियो, यसरी चाहिँ हामीले स्पेशल फिचर्स भनेर भन्न सक्छौं। सो यो एउटा प्रोबेबल क्वेशन हो। तपाईको यो क्वेशन पहिला चाहिँ क्वेशन नम्बर 3 मा आउँथ्यो भने अहिले चाहिँ हाम्रो फ्री राइटिङको क्वेशनमा 5 नम्बरको लागि आउन सक्छ भन्ने कुरा है। यस्ता वर्ड्सहरु अरु पनि छन्, अरु वर्ड्सहरुलाई पनि हेर्नु होला। त्यसपछि मलाई अस्तिको क्लासमा एकजनाले
यो आई वेयर यु लेख्दाखेरि अलिकति अचम्म मान्नु भएको थियो, त्यो कुरालाई पनि क्ल्यारिफाई गरिदिनको लागि मैले सानो इक्जाम्पल ल्याएको छु है। हामीले कन्डिसनल सेन्टेन्स तपाईँहरूले पनि पढ्नु भएको छ, तपाईँहरूले रिलेटिभ क्लज नन रिलेटिभ क्लज युज गर्दाखेरि पनि कति ठाउँमा युज गरिराख्नु भएको हुन्छ आईसँग रिलेटेड यो खालको सेन्टेन्सेसहरू। हामीलाई प्रब्लम के छ भने हामीले फर्स्टमा सर यो सेन्टेन्स अहिले मैले डिस्प्लेमा राखेको सेन्टेन्स इफ आई वेयर रिच आई वुड बाई यु अ कार भन्ने सेन्टेन्स चाहिँ मिलेन कि जस्तो देखिन्छ है। इफ सी वाज फिलिङ सिक इट्स गुड द्याट सी वेन्ट होम भन्दाखेरि चाहिँ मिल्यो, यो चाहिँ फाइन छ, फर्स्टको सेन्टेन्स चाहिँ रङ छ जस्तो देखिन्छ। किनभनेदेखि यहाँ वाज हुनुपर्ने सिङ्गुलरको भन्ने कुरा जस्तो लाग्छ, त्यस्तो हुँदैन। आई वेयर कन्डिसनल सेन्टेन्समा अथवा विसेससँग रिलेटेड सेन्टेन्सेसमा चाहिँ यो राख्ने चलन छ। किन राख्ने चलन छ भने अब इङ्ग्लिसमा रुल बनाइदिएको छ, यस्तो खालको रुललाई चाहिँ अर्कै खालको भाषा टेक्निकल टर्ममा चाहिँ सबजङ्क्टिभ मुड भनेर भनिन्छ। यो सबजङ्क्टिभ मुड वाला सेन्टेन्स चाहिँ कतिखेर बनाइन्छ भने इट इज युज्ड वेन यु आर टकिङ अबाउट समथिङ द्याट्स नट रियल, रियलमा चाहिँ छैन, जुन तपाईँले इमेजिन गर्नुभएको छ, मेबी द्याट्स पोसिबल अर समथिङ द्याट्स नट पोसिबल, द्याट इज ओन्ली वेयर योर विस, जुन रियालिटीमा छैन, पोसिबल पनि छैन, तपाईँको चाहना मात्रै हो। त्यस्तो खालको केसेसमा चाहिँ हामी आई वेयर युज गर्छौँ। यो एकदम अड लाग्ने, फर्स्ट टाइम सुन्दाखेरि लाग्ने मात्रै हो, तर रुल वाइज चाहिँ त्यस्तो खालको सबजङ्क्टिभ मुड भनेर हामीलाई इङ्ग्लिसमा ग्रामरमा सिकाइन्छ भने इफ आई वाज रिच भनेर पनि युज गर्न सकियो, नसकिने भन्ने होइन। आई वाज कतिखेर युज गर्ने भन्दाखेरि फर दोज थिङ्स द्याट कुड हेभ ह्यापन इन द पास्ट अर नाउ, त्यो चाहिँ पोसिबल छ, हुनसक्छ, नभएको हुनै नसक्ने कुरा होइन, मेरो चाहना मात्र इमेजिन मात्र गरे होइन, हुन सक्थ्यो, द्याट कुड हेभ ह्यापन, पोसिबिलिटी भएको कुरामा चाहिँ आई वाज भन्ने कुरा। जस्तै आई वेयर अ बर्ड भन्न त, इफ आई वेयर अ बर्ड भन्न त त्यो इमेजिन मात्र गर्ने हो नि त, पोसिबल छैन, तर रिच हुन त पोसिबल छ नि त। त्यो खालको डिफ्रेन्सेसमा चाहिँ हामीले यो कुराहरू युज गर्न सक्छौँ है। त्यति मलाई क्ल्यारिफाई गरिदिन भन्नुभएको थियो जस्तै। सो यो टेक्निकल कुरा हो, यो धेरै ठाउँमा युज हुँदैन, तपाईँहरूले युज गर्नलाई यो धेरै जस्तो आउने भनेको विशसँग रिलेटेड सेन्टेन्सेस र इफ कन्डिसनल सेन्टेन्सेसहरूमा आउँछ। त्यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा हाम्रो युनिट 7 जुन अलिकति टफ पनि लाग्छ धेरैजनालाई र इक्जामको पर्सपेक्टिभबाट इम्पोर्टेन्ट, मिस्टेक गर्ने पनि यसमा तपाईँहरूले धेरै मिस्टेक गरिराख्नु भएको छ। डिडक्सन भनेर छ तपाईँहरूको च्याप्टर, यो डिडक्सनमा चाहिँ डिड्युस गर्नु पर्यो, यो हेरेर यो के हो भनेर थाहा पाउनु पर्यो। डिडक्सन भनेपछि बुझ्नुहुन्छ। सो त्यो डिडक्सनको लेसन हामीले इक्जाम्पल्सहरू हेर्नुभन्दा अगाडि, स्ट्रक्चर पढ्नुभन्दा अगाडि, कसरी चेन्ज गर्ने भन्नुभन्दा अगाडि चाहिँ यो फर्म्सहरू चेन्ज गर्नको लागि पर्छ भनेर सिक्नु होला। यो चाहिँ जेनरल कुरा, मैले अस्ति पनि सेयर गरेको थिएँ, कुन चिज केमा चेन्ज हुन्छ भन्ने कुरा हो। यो यसलाई स्ट्रक्चरमै हालेर हेर्दा पनि द्याट्स ओके, तपाईँलाई म डिटेलमा देखाइदिन्छु, तर तपाईँहरूलाई सर्टकटमा बुझ्न मन लाग्यो भने ई चाहिँ बीमा चेन्ज हुन्छ, आर बीमा, यो लिस्टलाई हेर्नुहोस्, अलिकति डिपली हेर्नुहोस्, भरेतिर पनि तपाईँलाई हेर्न काम लाग्छ है। त्यसपछि युनिट 7मा चाहिँ हामीले पढ्ने भनेको इट्स अल रिलेटेड टु मस्ट, क्यान्ट, मे, माइट। यो मस्ट, क्यान्ट, मे, माइट वाला बुझियो भने सजिलो छ, बुझेन भने कहाँ हो के हो जस्तो पनि छ है। सो मैले तपाईँलाई सजिलो हुने तरिकाले सर्टकटमा रुल्स सम्झिनुहोस् भनेर भने। यो मस्ट, क्यान्ट वाला सेक्सन हामीले डिस्कस गर्दा, डिल गर्दा, आन्सर लेख्नको लागि सिक्दाखेरि फर्स्टमा दुईटा कुरा ध्यान दिनु पर्यो। फर्स्टमा चाहिँ तपाईँहरूले के दुईटा कुरा ध्यान दिनु पर्यो भने कुन ठाउँमा के युज गर्ने भनेर थाहा पाउनको लागि दुईटा क्याटेगोरी बनाऊ। तपाईँलाई दिएको क्वेसनमा कति पर्सेन्ट कुरा गरेछ, 100% कुरा गरेछ कि होइन 50% मात्र हो त्यो कुरा गरेछ, त्यो विचार गर्नुहोस् है। त्यो भनेको स्योर हुन्छ नै भन्ने खालको कुरा गरेछ कि पोसिबिलिटीको मात्र कुरा गरेछ, त्यो दुईटा भागमा डिभाइड गर्नुभयो भने हामीलाई कुन ठाउँमा के लगाउने भन्ने कुरा थाहा हुन्छ है। वाट आई मिन इज तपाईँले त्यो डिभाइड गर्दा यहाँ वर्ड्सहरू तपाईँको क्वेसनमा आउने भनेको त आई एम स्योर यस्तै खालको क्वेसन, आई एम सर्टेन यो खालको आउँछ होइन। आई एम स्योर भनेको छ
त्यसपछि आई एम स्योरले एकदम पोजिटिभ डाइरेक्सनतिर गइरहेछ, आई एम स्योर भनेर पोजिटिभ कुरा गरिरहेछ भने तपाईँले मस्ट लगाउनु पर्यो। यो कुरा ध्यान दिनुहोस् है। 100%मा पोजिटिभमा चाहिँ मस्ट लगाउनु पर्यो। त्यसपछि 100% आई एम स्योर 100% हो तर नेगेटिभ छ भनेदेखि तपाईँले कान्ट लगाउनु पर्यो है। यो फर्स्ट रुल चाहिँ यो बुझ्नु होला। त्यसपछि पोसिबिलिटीको कुरा गरेछ, हुन्छ कि हुँदैन 50% मात्र छ, प्रोबेबिलिटी 100% होइन भन्ने कुरा गरेछ भने मे माइट लगाउने हो। र मे माइट चाहिँ कुन ठाउँमा लाउने भन्दाखेरि दुईटा यति कुरा बुझ्नु पर्यो। मे चाहिँ प्रेजेन्ट र फ्युचर टेन्समा लाउने भने माइट चाहिँ हामीले पास्ट टेन्समा लगाउनु पर्यो है। यति कुरा बुझ्नुभयो भने तपाईँलाई सजिलो भयो। अब यसलाई फेरि रिकल गर्नुहोस् 1 मिनटमा। कति पोसिबिलिटी छ त? 100% स्योर कति छ? सर्टेन कति पर्सेन्ट हुनुहुन्छ? 100% को कुरा गरेछ भनेदेखि मस्ट र कान्ट 100% को कुरा गरेछ छैन, आधा मात्र अलिअलि मात्र छ, हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा गरेछ भने मे माइट लगाउनु पर्यो। र 100%मा पनि पोजिटिभ 100% हो, पक्का हो, हुन्छ, पोजिटिभतिर छ भने मस्ट, नेगेटिभतिर छ भने आइएम स्योर नट होइन, पक्का हुँदैन भन्ने खालको छ भने नट लगाउनु पर्यो, कान्ट लगाउनु पर्यो होइन। त्यसपछि प्रोबेबिलिटीमा पनि मेरो माइट लाउने। अब यो 100% र 50% भन्ने छैन, यसमा चाहिँ टेन्स हेर्ने कुन टेन्समा छ त्यो अनुसार चाहिँ माइट पास्ट टेन्समा भने प्रेजेन्ट र फ्युचरमा चाहिँ हामी मे युज गर्छौँ। यसलाई अझ क्ल्यारिफाई गरिदिन्छु म सेन्टेन्सेसहरूमा चेन्ज गरेर है। अब तपाईँहरूको क्वेसनमा जेनरली सोध्ने भनेको वर्ड्सहरू, यस्ता खालका वर्ड्सहरू आउँछन्। सर्टेनिटी देखाउने 100% देखाउने वर्ड्सहरू भनेको चाहिँ स्योर आउँछ, सर्टेन आउँछ, कन्फर्म, अभियसली, कन्भिन्सिङ होइन, कन्भिन्स्ड, यस्ता खालका वर्ड्सहरू जसले चाहिँ फुल 100% भनेर हामीलाई डिनोट गरिरहेको हुन्छ भने होइन प्रोबेबिलिटी हाफ भन्ने खालको कुरा गर्छ भने वर्ड्सहरू चाहिँ अब कहिले कुन धेरै जस्तो त हामीलाई सर्टेनली, अभियसली, आइएम स्योर आइरहेको हुन्छ, तर कन्फर्म र कन्भिन्स जस्ता वर्डहरू पनि आएका हुन सक्छन्, त्यो कुरा पनि हेर्नुहोस् भने हो। र पोसिबिलिटीको कुरा छ 100% होइन 50% को कुरा छ भने चाहिँ यस्ता वर्ड्सहरू परह्याप्स हुनु पनि सक्छ, मेबी होइन, इट इज पोसिबल होला हुनसक्छ, अथवा इन फ्युचर भनेर आउन सक्छ, आई थिङ्क, प्रोबेबली, यस्ता वर्ड्सहरू आउन सक्छ। यो कुरा विचार गर्नु पर्यो। र त्यस्तो केसमा चाहिँ हामी आइदर मे अर माइट, डिपेन्ड्स अन टेन्स, अघि पनि मैले भने त्यसरी लगाउँछौँ। र परह्याप्स नट छ भने मे नट माइट नट लगाउँछौँ। यो चाहिँ हामीले क्वेसन गर्दा गर्दै पनि थाहा पाउँछौँ है। अब स्ट्रक्चर हेरौँ। स्ट्रक्चर जान्नु भएपछि सजिलो हुन्छ। स्ट्रक्चरलाई यादै गरिदिनुहोस्, तपाईँहरूलाई कम्फर्टेबल हुन्छ। मैले यहाँ अब मस्ट, कान्ट, मे र माइट कहाँ लगाउने भन्ने कुरा क्लियर भइसक्यो हामीलाई। मस्ट कहाँ लाउने भने 100% प्लस पोजिटिभ, कान्ट कहाँ लाउने भने 100% नेगेटिभमा होइन, मे र माइट कहाँ लाउने पोसिबिलिटी भएको कुरामा, मे चाहिँ हामीले प्रेजेन्ट र फ्युचरमा लाउने रहेछौँ भने माइट चाहिँ पास्टमा लाउने रहेछौँ भन्ने कुरा भयो। त्यो भनेको हामीलाई दिएको क्वेसन के कुन फर्ममा छ भनेर हेरेपछि मात्र हामीले मस्ट लाउने कि कान्ट लाउने कि मे लाउने कि माइट लाउने डिक्लेयर गर्न सक्ने रहेछौँ है। अब तपाईँले त्यो कुरा हेर्नुभयो। र अब टेन्स चेन्ज गर्ने रुल चाहिँ कस्तो छ भने तपाईँलाई क्वेसनमा सब्जेक्ट प्लस भर्ब 1 भर्ब 5 आएको छ भनेदेखि तपाईँको आन्सर चाहिँ सब्जेक्ट प्लस, अब यो मे मस्ट कान्ट मे माइट कुन लगाउने तपाईँले त्यो सबै सेन्टेन्स पढिसकेपछि डिक्लेयर गर्नुहुन्छ। त्यसपछि V1 राख्नुपर्ने हो। सब्जेक्ट र V1 V5 भएको क्वेसनमा चाहिँ सब्जेक्ट प्लस V1 यो मे माइट बिचमा आफूले एड गर्ने। अब म यसलाई अझ इक्जाम्पलबाट भनिदिन्छु। तपाईँको क्वेसन यस्तै आउँछ, आई एम स्योर सी डज नट प्रिपेयर फुड फर मी भनेको छ। अब यो सेन्टेन्स हेरेर थाहा पाउनु पर्यो कुन क्याटेगोरीमा पर्छ, 100%मा पर्यो कि प्रोबेबिलिटीमा पर्यो भनेर थाहा पाउनु पर्यो। यो आई एम स्योर भन्ने टर्मले हामीलाई थाहा भयो कि इट्स अल अबाउट 100% होइन, पोसिबिलिटी 50% भन्दा पनि स्योर, पक्का भन्ने कुरा भयो। फेरि यहाँनिर नेगेटिभ सेन्टेन्स छ, यहाँ नटले पुरै डिक्लेयर गरिदिइसक्यो हामीलाई, यो नेगेटिभ सेन्टेन्स हो। सो वी आर गोइङ टु युज कान्ट भनेर त थाहा भयो होइन। अब यो माथिको फर्मेट अनुसार राख्नुहोस्। यो माथिको दिएको क्वेसनमा सब्जेक्ट के भयो त्यो त थाहा पाउन सक्नुहुन्छ। आई एम स्योर भन्ने टर्मलाई हटाइदिएपछि सब्जेक्ट बाँकी रह्यो, सी सब्जेक्ट राख्नु पर्यो। अब यहाँनिर हामीले 100% प्लस नेगेटिभ भएको भएर कान्ट राख्नु पर्यो होइन।
त्यसपछि यो भर्ब प्रिपेयर भन्ने भर्बलाई भर्ब 1 फर्ममा राख्नु पर्यो, बाँकीको कुराहरू एज इट इज. सो योर आन्सर विल बी सी कान्ट प्रिपेयर फुड फर मी. यसरी राइट आन्सर निकाल्ने. तपाईँलाई दिने क्वेसनबाट चाहिँ अब धेरै जस्तोले यो यस्तो खालको क्वेसनमा के प्रब्लम हुन्छ भने तपाईँहरूले आई एम स्योरलाई ओमिट गर्नुहुन्न. तपाईँहरूले आन्सरमा पनि आई एम स्योर लेखिदिनुहुन्छ. द्याट्स नट नेसेसरी. त्यो नलेख्ने. अब आई एम स्योर भन्ने कुरा चाहिँ तपाईँले मस्ट लाग्ने, कान्ट लाउने, मे माइट के लगाउने भन्नको लागि मात्रै हो. आन्सरमा तपाईँहरूले त्यो हटाइदिनु पर्यो. सब्जेक्टबाट सुरु गर्नु पर्यो. सब्जेक्ट सी देखि सुरु गर्नु पर्यो है. आई एम स्योर सी कान्ट प्रिपेयर फुड फर मी भनेर लेख्नुभयो आन्सर भने त्यो आन्सर चाहिँ रङ भयो. यो दिएको सिचुएसनबाट तपाईँले डिड्युस गर्ने, मिनिङ डिड्युस गर्नुभयो, यो मिनिङ दिनुभयो, यति मात्रै हो. र अर्को यही फर्मेटमा भएको अर्को क्वेसनलाई चाहिँ हेर्नुहोस्, अर्को इक्जाम्पललाई हेर्नुहोस्. परह्याप्स ही मेक्स अ प्लान फर गोइङ आउट भनेको छ. यो पनि V1 V5 मा छ, त्यो थाहा पाइसक्नुभयो. सो अनि परह्याप्स भन्ने वर्डले हामीलाई के देखाइरहेछ त? 100% देखायो कि 50% को कुरा गर्यो? परह्याप्स भन्ने बित्तिकै अघि मैले भनेको थिएँ मे माइट लगाउनु पर्यो हैन. त्यो कुरा थाहा पाउनु पर्यो. मे माइट लगाउने, अब मे लाउने कि माइट लाउने त टेन्स हेर्नु पर्यो. ही मेक्स अ प्लान भनेपछि कुन टेन्समा रहेछ? फ्युचर हो कि प्रेजेन्ट हो कि पास्ट हो? प्रेजेन्ट भएपछि मे लगाउनु पर्यो. सो यही फर्मेटमा यसलाई आन्सर राख्दाखेरि सब्जेक्ट के रहेछ? यसमा ही रहेछ सब्जेक्ट. त्यसपछि हाम्रो भर्ब रहेछ मेक्स. मेक्सलाई हामी V1 मा राख्छौँ. मे थप्नु पर्यो, त्यो त यही छ हैन. सब्जेक्ट प्लस मस्ट हुने भएन, मे हुने भयो प्लस V1. बाँकीको कुरा त आफैले एड गर्न सक्नुहुन्छ इजिली. यसमा प्रब्लम भएन. सो फर्स्ट रुल भनेको तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ भने मे माइट मस्ट कान्ट कहाँ युज गर्ने भनेर त बुझियो. त्यसपछि टेन्स चाहिँ कसरी चेन्ज गर्ने भनेर सर्टकटमा पढ्दा V1 V5 लाई V1 मा चेन्ज गर्ने भनेर बुझियो. त्यसरी बुझ्नुपर्ने रहेछ है. त्यसपछि अर्को रुल भनेको चाहिँ यस्तो छ. सब्जेक्ट प्लस इज एमआर क्वेसनमा छ भनेदेखि it will be changed into subject plus must can't may might plus be मा चेन्ज हुन्छ. अघि मैले फर्स्टमै देखाएको थिएँ is will be changed into be. r पनि b मा, m पनि b मा. अब must can't त सेम केस होस्, जसरी अघि मैले भनेको थिएँ त्यसै गरी क्वेसन अनुसार हामीले हेर्नु पर्यो. सो यो क्वेसनमा हेर्नुहोस्, आई एम स्योर ही इज नट एन इन्डियन भनेको छ. यो क्वेसनमा चाहिँ के छ? 100% नेगेटिभ, 100% नट भनेको छ हैन. आई एम स्योर नट भनिसकेपछि अभियसली यहाँ कान्ट लाग्ने भयो. सो डिसाइड तपाईँको सब्जेक्ट के हो. यो सेन्टेन्समा तपाईँको सब्जेक्ट ही भयो, त्यसपछि कान्ट राख्ने भयो. त्यसपछि इज एमआर लाई हटाएर हामीले बी मा चेन्ज गर्नु. बी एन इन्डियन यसरी राख्नु पर्यो है. प्लिज माइन्ड गर्नुहोस्, यहाँनिर फुल स्टप छुटेको रहेछ. फुल स्टपलाई चाहिँ हामीले मिस गर्न हुँदैन. तपाईँको कुनै पनि ग्रामरको सेक्सनमा फुल स्टप मिसिङ छ भनेदेखि, अथवा क्वेसन बनाउने क्वेसन जस्तो हाउ लङ हेभ यु एभर वाला क्वेसन्सहरू बनाउने जुन तपाईँले पढिराख्नु भएको छ, त्यसमा पनि क्वेसन मार्क छुट्यो भने 0.5 मार्क्स तपाईँको अटोमेटिक काटिन्छ. हतार गरेर लेख्ने बानी हुन्छ हाम्रो, त्यो नगर्नु होला. यहाँ चाहिँ यो बाई मिस्टेक टाइप गर्दाखेरि भयो, तपाईँहरूले त्यो मिस्टेक नगर्नुहोस्. प्लस कान्ट लेख्दाखेरि पनि यसरी यो सर्टकटमा लेख्नुहोस्. अघि नै त्यहाँनिर अपोस्ट्रोफी छुटेको थियो है. क्लियरली लेख्नुपर्छ भन्न खोजेको. अनि अर्को पोइन्ट मैले अहिले सम्झिहालेँ र भनिदिइहाल्छु तपाईँहरूलाई. इङ्ग्लिसमा स्ट्यान्डर्ड इङ्ग्लिसमा भनौँ, जुन हामी न्युमेरिकलहरू लेख्छौँ नि, पोइन्ट नम्बर 1 2 बाहेक, जसमा न्युमेरिकल्सहरू चाहिँ हामी सकेसम्म युज नगरौँ. कति मान्छे थिए भन्दाखेरि 1000 भन्दाखेरि ONE 1 THOU भनेरै लेख्नुपर्ने चाहिँ हाम्रो इङ्ग्लिसको स्ट्यान्डर्डले मान्छ. सो हामीले त्यस्तो बानी छ भने 1001 लेखेर 1000 लेख्ने छ भने त्यसलाई सकेसम्म नलेख्नुहोस्. अनि एन्ड लेख्दाखेरि हामी यस्तो त्यो सिम्बोलिक एन्ड लेख्छौँ, AND लाई मिस गरिरहेको हुन्छौँ. त्यो कुराहरू पनि नगर्नुहोस्, त्यसलाई चाहिँ भ्यालिड मानिँदैन इङ्ग्लिसमा चाहिँ. अब अरू जस्तो म्याथमेटिक्सको पोर्सनमा त लेख्न पाइयो. र यही यो यसकै इक्जाम्पल, यस्तै खालको क्वेसन अर्को छ हेर्नुहोस्. मेबी दे आर कटिङ ग्रास भन्ने क्वेसन रहेछ. मेबी दे आर कटिङ ग्रास पनि इजएमआरको फर्मेटमा छ. अब मे भन्ने वर्डले हामीलाई थाहा पाइसकेको छ कि हामीले यहाँ के राख्नुपर्छ भनेर. प्लस टेन्स हेर्ने हो, यो पास्ट टेन्समा छैन, त्यस कारणले हामीले मे राख्यौँ. 50% प्लस यो
पास्टमा नभएको कारणले मे राख्ने भन्ने कुरा भयो हैन। सो सब्जेक्ट दे रहेछ, दे मे यो आरलाई चेन्ज गरेर बी, त्यसपछि कटिङ ग्रास एज इट इज राख्ने। यसरी राख्दाखेरि हामीले इजिली सल्भ गर्न सक्छौँ जस्तो लाग्छ। प्लस हामीलाई अब मैले अर्को टिप पनि दिएँ, तपाईँहरू वर्कबुकमा गएर यो च्याप्टरको यो क्वेसनहरू यस्तै खालको क्वेसनहरू छन्, 2-4 कतिवटा छ, त्यो क्वेसन प्र्याक्टिस गर्नुहोस्, बुकको क्वेसन प्र्याक्टिस गर्नुहोस्, त्योभन्दा बाहिरबाट क्वेसन आउँदैन है। आयो भने पनि अब यसमा आइएम स्योर हि इज नट एन इन्डियन राखेको क्वेसनमा ट्विस्ट गरे भने पनि आइएम स्योर हिको ठाउँमा सी इज नट, इन्डियनको ठाउँमा नेपाली भनेर राखिदिने खालको त्यो खालको चेन्जेसहरू मात्र आउँछ आजसम्मको ट्रेन्ड हेर्दा। अब फेरि म्यामले यस्तो भन्नुभएको थियो, अर्कै आयो, अब तपाईँकै पालमा चाहिँ ट्विस्ट गर्यो भनेदेखि त के हुनु, तर अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन। त्यसपछि अर्को रुल छ, सब्जेक्ट प्लस हेज ह्याभ छ भनेदेखि चाहिँ त्यसलाई हामी सब्जेक्ट प्लस ह्याभमा चेन्ज गर्छौँ। सब्जेक्ट प्लस मस्ट, कान्ट, मे, माइट प्लस ह्याभ। अब यो पनि सेम हो, मस्ट, कान्ट, मे, माइट के लाग्छ भन्ने कुरा डिक्लेयर गर्ने, त्यसपछि हेज ह्याभ छ भनेदेखि यसमा चेन्ज गर्ने, ह्याभमा चेन्ज गर्ने हैन। आई एम कन्भिन्स्ड दे ह्याभ डन होमवर्क भनेको छ यो सेन्टेन्समा। आई एम कन्भिन्स्ड भन्ने बित्तिकै यो 100% भयो। सो 100% हुने बित्तिकै कि त मस्ट कि त कान्ट। अब यो पोजिटिभ सेन्टेन्स हो कि नेगेटिभ हो? आई एम कन्भिन्स्ड नट छैन यसमा, यो पोजिटिभ सेन्टेन्स हो, देयरफोर वी हेभ टु किप मस्ट। पोजिटिभ सेन्टेन्स भएको भएर कान्ट भएन, मस्ट भयो हैन। त्यसपछि हामीले अब डिसाइड गर्नु पर्यो सब्जेक्ट, सब्जेक्ट दे हो। आई एम कन्भिन्स्ड भन्दा पछाडि के छ, दे। दे सब्जेक्ट भनेको बुझ्नुहुन्छ, सब्जेक्ट भनेको एक्टर, कसले काम गरिरहेछ, केही गरिरहेछ, कसले गरिरहेछ, त्यो चाहिँ सब्जेक्ट भयो हैन। दे, यहाँ डन होमवर्क कसले गर्यो त भन्दा देले गर्यो, त्यो सब्जेक्ट भयो। सो दे भयो। त्यसपछि ह्याभ वालामा चाहिँ हामीले ह्याभ, ह्याज र ह्याभ छ भने ह्याभमा चेन्ज गर्ने भन्ने कुरा भयो। यसलाई आन्सर लेख्दाखेरि सब्जेक्ट दे, मस्ट 100% पोजिटिभ भएको भएर ह्याभ चाहिँ ह्याभमै चेन्ज भयो, प्लस डन होमवर्क, यसरी चेन्ज गर्नु पर्यो। सिमिलरली इट इज पोसिबल सी हेज अ गुड स्यालेरी भनेको छ हैन। यसमा हेज लागेको रहेछ, इट इज पोसिबल भन्ने बित्तिकै हामीले 50% आइदर मे अर माइट लाउनु पर्यो। अब यहाँ मे किन हुन्छ तपाईँहरूलाई थाहा छ, सब्जेक्ट सी रहेछ, हेज विल बी चेन्ज इन्टु ह्याभ, सी मे ह्याभ अ गुड स्यालेरी भनेर राख्नु पर्यो। त्यसपछि अर्को रुल छ, इन केस तपाईँहरूको क्वेसन चाहिँ सब्जेक्ट प्लस भर्ब टु आयो भनेदेखि यसलाई चेन्ज गर्दाखेरि सब्जेक्ट प्लस मस्ट, कान्ट, मे, माइट प्लस ह्याभ प्लस B3 चेन्ज गर्नु पर्यो है। सब्जेक्ट प्लस B2 छ भनेदेखि ह्याभ प्लस B3। आई एम स्योर हि स्टोल माई बुक, यो सेन्टेन्स हेर्दाखेरि अब दिमागमा यस्तो खालको क्वेसनलाई सल्भ गर्दा तीनटा कुरा, दुईटा कुरा त दिमागमा राख्नु पर्यो। फर्स्टमा के लगाउने, मस्ट, माइट, मे, कान्ट के लाउने त्यो डिसाइड गर्नुहोस्। आइएम स्योर भन्ने बित्तिकै यो 100% हो, मस्ट हुन्छ कि कान्ट हुन्छ, पोजिटिभ हो कि नेगेटिभ हेर्नुहोस्। आइएम स्योर पोजिटिभ सेन्टेन्स हैन। त्यसपछि B2 रहेछ, B2 लाई ह्याभ प्लस B3 मा चेन्ज गर्ने। सो हि मस्ट ह्याभ प्लस B3, स्टोल को स्टोलन हैन, भर्ब 3 गर्दाखेरि स्टोलन यसरी राख्नु पर्यो। यो वेमा चाहिँ हामीले चेन्ज गर्नु पर्यो। त्यस्तै गरी परह्याप्स he did not invite me भनेर अर्को सेन्टेन्स छ। परह्याप्सले 50% देखायो, 50% भन्ने बित्तिकै के लाउनु पर्यो, मे अथवा माइट लाउनु पर्यो। सिन्स यहाँनिर पास्टमा छ प्लस नट छ, पास्टमा भएको कारणले हामीले माइट लगायौँ, सब्जेक्ट अरू कुरा त एज इट इज नै भयो। भर्बलाई चेन्ज गर्नु पर्यो, B2 लाई हामीले ह्याभ प्लस B3 मा चेन्ज गर्नु पर्यो। he might not have invited me। अब यस्ता खालका सेन्टेन्समा हामीले मिस्टेक गर्ने भनेको नट छुटाउँछौँ धेरै जस्तो, त्यसपछि अरू त छुटाउने, त्यही हो। टेन्स हेर्न जानिएन कहिलेकाहीँ भनेदेखि प्रब्लम हुने हो है। सो यो 4-5 वटा स्ट्रक्चर, जुन टेन्स चेन्जको रुल भनौँ, स्ट्रक्चर भनौँ, यसलाई चाहिँ तपाईँहरूले याद गर्नुहोस्, एकदमै इजी हुन्छ। सो अर्को रुल भनेको चाहिँ सब्जेक्ट प्लस वाज, वेयर
छ भने क्वेसनमा सब्जेक्ट प्लस मस्ट कान्ट मे माइट प्लस ह्याभ बिन लगाउनु पर्ने रहेछ, चेन्ज गर्नुपर्ने रहेछ। वाज वेयरलाई चाहिँ ह्याभ बिनमा चेन्ज गर्नुपर्ने रहेछ। सपोज योर क्वेसन इज दिस आई एम कन्भिन्स्ड दे वेयर अमेरिकन्स भनेर क्वेसन छ भनेदेखि अब यसलाई आई एम कन्भिन्स्ड भनेपछि के लाउनु पर्यो, पोजिटिभ छ सेन्टेन्स। आई एम स्योर आई एम कन्भिन्स्ड आयो भने मस्ट र कान्ट हैन, वेयर आइसकेपछि ह्याभ बिन चेन्ज गर्नु पर्यो भने चाहिँ यसलाई आन्सरमा लेख्दाखेरि सब्जेक्ट दे मस्ट वेयरलाई चेन्ज गरेर ह्याभ बिन अमेरिकन्स भनेर राख्नु पर्यो। सजिलो छ है। त्यस्तै गरी मेबी सी वाज डान्सिङ इन द पार्टी, यसमा पनि वाज आएको छ, यसलाई पनि ह्याभ बिनमा चेन्ज गर्नु पर्यो। मेबी हुने बित्तिकै हामीले के लाउनु पर्यो, मेबी हुने बित्तिकै मे अथवा माइट, बिकज अफ द टेन्स हामीले माइट लगायौँ। सी माइट ह्याभ बिन डान्सिङ इन द पार्टी, वाजलाई सिम्पली ह्याभ बिनमा चेन्ज गरेर डान्सिङ इन द पार्टी। यसरी चाहिँ हामीले यो रुलहरूलाई याद गर्नुहोस्। यति रुल याद गर्नुभयो भनेदेखि 4 नम्बर पाक्यो है। यो रुल डिफिकल्ट छैन, ध्यान दिएर यसलाई प्र्याक्टिस गर्नु हो भने 1-2 घन्टा बसेर यही मात्र हेर्नुभयो भनेदेखि तपाईँहरू एकदम फिलिली हुनुहुन्छ यो कुरामा चाहिँ। यो इम्पोर्टेन्ट पनि मानिन्छ है। त्यसपछि मलाई अर्को एउटा तपाईँहरूलाई भन्न सिकाउन मन लागेको कुरा चाहिँ के छ भने यो वेनवाला पनि कसैले भन्नुभएको थियो अस्तिको क्लासमा, वेन र एज सुन एज आफ्टर वाला। म यो पनि देखाइदिन्छु। त्योभन्दा अगाडि चाहिँ यो सजिलो छ, तर त्योभन्दा अगाडि हामीलाई कतिचोटि क्वेसन सोधेको तर हामीलाई लेख्न नआउने कुरा आउन पनि सक्छ तपाईँहरूलाई। तपाईँहरूले कुन तरिकाले पढ्नु भएको छ, कसरी पढ्नु भएको छ भन्ने कुरा हो। फ्री राइटिङमा आउँछ एउटा क्वेसन, राइट अ म्यागजिन आर्टिकल अथवा न्युज पेपर आर्टिकल अन दिस टपिक, अथवा यो कुरालाई इन्क्लुड गरेर लेख्नुहोस् भनेर तपाईँलाई म्यागजिन आर्टिकल लेख भनेर क्वेसन आइरहेको हुन्छ। अब तपाईँहरूको अहिले पनि फ्री राइटिङ भनेर मोडल क्वेसन जुन हामीलाई दिएको छ त्यो मोडल क्वेसनमा एउटा लेटर भनेर दिएको छ र अर्को चाहिँ यस्तै इमेजिनेटिभ र अलिकति आर्गुमेन्टेटिभ क्वेसन हुनसक्छ, एनालाइटिकल क्वेसन हुनसक्छ अथवा क्रिएटिभ क्वेसन हुनसक्छ। अब लेटरको ठाउँमा पनि क्रिएटिभ क्वेसन राखिदिन सक्छ। जब एप्लिकेसनको लेटर लेख, फर्मल इन्फर्मल लेटर त छँदैछ है, त्यो त हामीलाई प्र्याक्टिस बच्चैदेखि भएको छ, त्यो हुन पनि सक्छ। त्यो बाहेक आउने भनेको आर्टिकल, म्यागजिन आर्टिकल, न्युज पेपर आर्टिकल लेख्न आउने हो। यो म्यागजिन आर्टिकल र न्युज पेपर आर्टिकल लेख्न सोद्धाखेरि स्टुडेन्ट्सहरूले धेरै गर्ने मिस्टेक भनेर चाहिँ के छ भने वी ट्राई टु मेक इट एक्ज्याक्टली लाइक म्यागजिन जस्तो। ठ्याक्कै यतापट्टि फोटो हुन्छ नि म्यागजिनमा त राइटरको, त्यो फोटो सहित फोटो भनेर लेखेर अथवा उस्तै पर्यो भने मान्छेको जस्तो पिक्चर बनाइदिएर पनि हामीले लेख्ने चलन छ, अनि कोलन बनाएर लेख्ने खालको चलन छ है। खासमा त्यो त्यस्तरी नेसेसरी छैन। तपाईँहरूले आफ्नो फर्मेट बनाउँदाखेरि सर जसरी लेटरको फर्मेट छ नि एउटा, त्यही खालको फर्मेट छ हाम्रो म्यागजिन आर्टिकल लेख्ने स्ट्यान्डर्ड फर्मेट। त्यो फर्मेटमा चाहिँ बसेर लेख्नुहोस्, त्यो सिकाउन खोजिरहेको छु मैले। म्यागजिन आर्टिकल लेख्दाखेरि हामीले 2-4वटा कुरा, 5वटा स्पेशल 5वटा भाग भनेर भन्छ, 5वटा भागमा डिभाइड गर्दाखेरि हामीले कसरी लेख्नुपर्छ त। तपाईँलाई म्यागजिन आर्टिकल लेख्नुहोस् भनेपछि एउटा सिचुएसन दिएको हुन्छ है, एउटा इभेन्ट अथवा इन्सिडेन्ट दिएको हुन्छ, यस्तो यस्तो भयो, यसको बारेमा चाहिँ म्यागजिन आर्टिकल लेख्नुहोस्। अथवा तपाईँको एरियामा चाहिँ बिजुलीको सप्लाई, इलेक्ट्रिसिटी सप्लाई इज वर्स इन युर एरिया, सो राइट अ म्यागजिन आर्टिकल रिगार्डिङ दिस। तपाईँको म्युनिसिपालिटीको ध्यान आकर्षण हुने गरी चाहिँ म्यागजिन आर्टिकल लेख्नुहोस्, पब्लिस हुने गरी भनेर सोधे हुन्छ क्वेसन। तपाईँले फेरि ठ्याक्कै त्यो पेन्सिलले लाइन तानेर बनाउन थाल्नुपर्छ, त्यो गर्नुहुन्छ, त्यो गर्न नेसेसरी छैन है। नेसेसरी के छ भने यु इन्क्लुड दिज थिङ्स इन युर राइटिङ। फर्स्ट अफ अल म्यागजिन आर्टिकल भन्ने बित्तिकै एकदमै राम्रो खालको हेडलाइन चाहियो, जुन मैले अघि नै यहाँ देखाएको थिएँ, द ह्याप्पिएस्ट डेज अफ योर लाइफ भनेर क्वेसन मार्क राखेर छ नि यहाँ, हो दिस इज योर हेडलाइन है। हेडलाइन चाहियो। हेडलाइन भनेको चाहिँ के हो भने हेडलाइनले जेनरली तपाईँले जे लेख्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ पढ्ने मान्छेलाई पढौँ लाग्ने बनाउनुपर्छ भन्ने चाहिँ एजम्सन रहेछ क्या। हेडलाइनलाई चाहिँ न्यारेटर्स हुक, जसले लेख्यो त्यसले चाहिँ हुक राखेको हो, त्यो हेडलाइन पढ्ने बित्तिकै मान्छे तान्निन्छ, आकर्षित हुन्छ भन्ने चाहिँ एजम्सन छ। सो हेडलाइनलाई अलिकता सुइटेबल र अट्र्याक्टिभ बनाउनु पर्यो।
र हेडलाइनलाई अट्र्याक्टिभ बनाउने रुल्सहरू छन्, केही रुल्स भन्दा पनि टेक्निक्स टिप्सहरू छन्। अब त्यो कसरी बनाउन सकिन्छ त भन्दाखेरि अलिट्रेसन युज गर्न सकियो, उस्तै उस्तै साउन्डहरू आउने, जस्तो सी सिङ्स इन द सी भन्दाखेरि यो एस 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 साउन्ड आएको छ नि, फर्स्टको इनिसियल साउन्ड रिपिट भयो, यस्तो खालको बनाउँदाखेरि पनि अलिकति अट्र्याक्टिभ देखिन्छ। अथवा एकदम नयाँ खालको कुरा राखिदियो भने, मलाई चाहिँ वेन आई वाज इन +2 लेभल, मैले त्यत्तिकै त्यो न्युजहरू पढ्दाखेरि, म पनि मास कम्युनिकेसन पढेको थिएँ, त्यतिखेर चाहिँ यस्तो खालको यो एउटा इक्जाम्पल थियो क्या, न्यारेटर्स हुक भनेर त्यतिखेर मैले सिकेको। यो इक्जाम्पलमा कस्तो थियो भने, एउटाले म्यागजिन आर्टिकल लेखेछ, अनि म्यागजिनमा आर्टिकलमा चाहिँ के लेखा रहेछ भने, टपिकमा हेडलाइनमा चाहिँ मुम्बईमै बर्फगिरी भनेर लेखाएको छ है, इन्डियाको आर्टिकलमा त्यसरी लेखेको छ। मुम्बईमा त खासै हिउँ पर्ने ठाउँ होइन, मुम्बईमा बर्फगिरी भनिसकेपछि त सबै मान्छेले न्युज पढेछन्। तर लास्टमा भित्रपट्टि कन्टेन्ट चाहिँ के रहेछ भने, मुम्बईमा त्यो आइसक्रिम बेच्नेको त्यो आइसक्रिम चाहिँ खसाएर छ भुइँमा है, तर न्युजले चाहिँ के भनिदियो भने पुरै हिउँ परेर हिमपात नै भयो मुम्बईमा भन्ने खालको न्युज दियो। सो त्यो भनेको चाहिँ इट्स अ टेक्निक द्याट यु मेक योर आर्टिकल अट्र्याक्टिभ। मैले तपाईँलाई इक्जाम्पल के दिन खोजेको भने, तपाईँले हेडलाइन लेखिसक्ने बित्तिकै 10 नम्बरको क्वेसन हो भने 2 नम्बर हेडलाइनबाट आउँछ, अलिकति अट्र्याक्टिभ बनाउनु भने जसले पढिरहेछ द्याट पर्सन विल बी अलिकता मोर मोटिभेटेड टु रिड पनि, प्लस अलि राम्रै पनि मार्क्स देला भन्ने कुरा हो है। फर्स्ट इम्पोर्टेन्ट पार्ट भनेको हेडलाइन रहेछ। त्यस पछाडि सेकेन्ड पार्ट भनेको बाइलाइन। यो बाइलाइन भनेको चाहिँ कसले लेख्यो आर्टिकल, त्यो मान्छेको नाम हो। जस्तो यहाँ तलपट्टि बाई जेमी फिल्ड भनेर लेखाएको छ नि, यसमा यो भनेको बाइलाइन हो। तपाईँले अब यहाँ के लेख्नु पर्यो, आफ्नो नाम लेख्नु पर्यो। र हामीलाई के सिकाएको छ भने, डोन्ट राइट योर ओन नेम, तपाईँले चाहिँ अलिकता इमेजिनरी नाम लेखिदिनु होला, जस्तो कमन नामहरू होइन, रामप्रसाद खत्री होइन, यस्तो यस्तो खालको नामहरू, अथवा हर्कबहादुर, सर्टकटमा फुल आफ्नो नाम डिक्लेयर हुने गरी नलेख्ने, अथवा XYZ भनेर नाम त्यस्तरी चाहिँ लेखिदिने हाम्रो ट्रेन्ड छ, त्यो चाहिँ गर्नुहोस्। बाइलाइन भन्नाले चाहिँ हाम्रो नाम कसले लेखेको भनेर लेख्नु पर्यो है, बाई होम, बाई दिस पर्सन भनेर लेख्नु पर्यो। त्यसपछि डेट, तपाईँको अघिको आर्टिकलमा डेट छैन, यसमा चाहिँ तपाईँले डेट लेख्नुपर्छ, राइट ह्यान्ड साइडमा डेट लेख्नुहोस् है। त्यस पछाडि डेट लेख्दाखेरि राइट ह्यान्ड साइडमा लेख्ने हो। र नेक्स्ट पार्ट भनेको लिड भन्छ। हामीले म्यागजिन आर्टिकल लेख्दा अथवा कुनै पनि एसे नैहरू लेख्दाखेरि पनि इन्फर्मेटिभ डिस्क्रिप्टिभ एसेहरू लेख्छौँ। एसेको टाइप्सहरू त तपाईँहरूले पढिसक्नु भएको छ, न्यारेटिभ, डिस्क्रिप्टिभ होइन, पर्सुएसिभ भनेर पढाउनु भएको छ होला। त्यो जस्तो खालको एसेहरू भए पनि अथवा आर्टिकल भए पनि यो लिड चाहिँ जहाँ पनि काम लाग्छ। किनभने लिड भनेको फर्स्ट पार्ट, कुनै पनि राइटिङको फर्स्ट पार्ट। यो फर्स्ट पार्टमा चाहिँ के कुरा इन्क्लुड हुनु पर्यो भने, तपाईँलाई 5W को आन्सर आउनुपर्छ लिडमा, लिड पार्टमा भनिन्छ। लिड भनेको त्यही लिडिङ गरिरहेछ, अगाडि, सबैभन्दा अगाडि आउने भएर लिड भनेको यसलाई, यसले चाहिँ लिडिङ गर्छ भन्ने कुरा हो। सो यो लिड पार्ट भनेको यो फर्स्ट प्याराग्राफ। यो फर्स्ट प्याराग्राफमा चाहिँ यु सुड गिभ द आन्सर अफ 5W। कसैलाई तपाईँलाई इन्सिडेन्ट दिएको छ, एउटा एक्सन दिएको छ होइन, एउटा इन्सिडेन्ट अथवा एक्सिडेन्ट, केही पनि सिचुएसन दिएको छ भने त्यसको बारेमा वाटको आन्सर दिनु पर्यो, वेनको आन्सर दिनु पर्यो, वेयरको आन्सर दिनु पर्यो, हाउको आन्सर दिनु पर्यो, र वाइको आन्सर दिनु पर्यो। भन्नाले अघि मैले भने इलेक्ट्रिसिटीको सप्लाई चाहिँ एकदमै वर्स भइरहेछ तपाईँहरूको एरियामा भनेर लेख्नु पर्यो भने के हो त इस्यु, वाट इज द इस्यु, इट्स द प्रब्लम अफ सप्लाई अफ इलेक्ट्रिसिटी इन योर एरिया होइन। अनि वेन कहिलेदेखि छ त यो प्रब्लम भन्दाखेरि त्यसको आन्सर दिनु पर्यो। वेयर कुन ठाउँमा, बानेश्वरमा होला, पेप्सिकोलामा होला, शान्तिनगरमा होला होइन, नक्सालतिर होला। अनि कसरी भयो त यो भन्दाखेरि लास्ट टाइम त्यहाँ ट्रान्सफर्मर चाहिँ ब्लास्ट भएको थियो, त्यस पछाडिदेखि चाहिँ प्रब्लम आयो। अनि किन भएको हुनसक्छ त यो, रिकभर किन भएन भन्दा फेरि मान्छेहरूले चाहिँ अझै यो इलेक्ट्रिसिटी स्टिल गर्ने होइन, रङ तरिकाले लैजाने चलन छ, त्यो भएर भएको हुनसक्छ। सो आई वान्ट द पर्सनल्स टु बी थिङ्किङ अबाउट दिस भनेर लेख्नु पर्यो। भन्नाले लिड पार्ट, फर्स्ट पार्ट चाहिँ
तपाईहरुले यो 5W को आन्सर आउने गरी लेख्नु पर्यो भन्ने चाहिँ छ, चलन यस्तो छ। सो ओभरअल हेर्दाखेरि तपाईहरुले हेडलाइन लेख्नुस्, त्योभन्दा तलपट्टि बाइलाइन आफ्नो नाम लेख्नुस्, त्यसपछि राइट ह्यान्ड साइडमा डेट लेख्नुस् र फर्स्ट प्याराग्राफ लेख्नुस्। फर्स्ट प्याराग्राफमा यो कुराहरु इन्क्लुड गर्नुस्। सेकेन्ड प्याराग्राफ बनाउनुस् बढी भनेर। यो सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईले एक्सप्लेनेसन र फर्दर इन्फर्मेसन केही छ भनेदेखि त्यो लेख्नु पर्यो। म्यागजिन आर्टिकल भन्ने बित्तिकै तपाईहरुलाई कहिलेकाहीँ एक्सिडेन्ट्स, रोड एक्सिडेन्ट्सको बारेमा दिएको हुन्छ अथवा प्रब्लम्स नैको बारेमा दिएको हुन्छ। जस्तो अहिले एकदम बर्निङ इश्यूजहरु के छ त्यसको बारेमा अलिअलि नलेज लिएर जानुस् है। यो हाम्रो निकिसा श्रेष्ठको कुरा आएको छ नि अस्ति, दुर्व्यवहार भयो बाटोमा, त्यसलाई पनि त्यस्ता खालको इश्यूजहरु, सोशल इश्यूजहरुलाई चाहिँ क्वेशन सोधिदिन सक्छ। रेप केसेसको बारेमा, अनि लकडाउनको बारेमा, लकडाउन र बिजनेससँग रिलेटेड कुराहरु सोधिदिन सक्छ। यो भए पनि थोरै अलिअलि पढेर जानु भयो के लेख्ने, लकडाउन एन्ड बिजनेस भनेर एउटा आउँछ नि फ्री राइटिङ कति भेटिन्छ, त्यसरी पढ्नु भयो भनेदेखि थोरै केही लेख्ने आइडिया आउँछ नि त। एउटा दुईटा पोइन्ट्सहरु आयो भने पनि लेख्न सक्यो। सो सेकेन्ड पार्ट अथवा बडी पार्ट भनेको चाहिँ एक्सप्लेनेसन, फर्दर एक्सप्लेन गर्ने अथवा फर्दर इन्फर्मेसन दिने हो। र लास्ट पार्ट भनेको कन्क्लुजन। कन्क्लुजन डिपेन्ड्स अन व्हाट काइन्ड अफ क्वेसन यु आर आस्क्ड। किनभने तपाईको कुनै कुनै क्वेसन्सहरु चाहिँ रोड एक्सिडेन्ट्सको बारेमा भयो भने कन्क्लुजन त त्यसमा खासै केही लेख्न पर्ने हुँदैन है। अनि अरु प्रब्लम्सहरुको बारेमा आयो, जस्तै अघि मैले भनेको इलेक्ट्रिसिटी सप्लाईको कुराहरु हैन, खानेपानी सप्लाईका कुराहरु, रोड मेन्टेनेन्सका कुराहरु, माने कन्क्लुजन लेख्न सकिन्छ। यो मान्छेले पहिला गरेको थियो, यो पार्टीको मान्छेले गर्दा राम्रो गरेन, यस्ता खालका कुराहरुलाई लेख्न सकिएला। तर सिम्पली कुनै इन्सिडेन्ट, एक्सिडेन्ट्सहरुको बारेमा दियो भने चाहिँ कन्क्लुजन पार्टमा तपाईहरुलाई यति पनि फ्रीडम के हुन्छ भने यु क्यान इभन एड योर सजेसन। गभर्नमेन्ट शुड डु दिस इफ आई वेयर गभर्नमेन्ट हैन, म गभर्नमेन्ट थिएँ भनेदेखि चाहिँ म यस्तो गर्थे, यसरी गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने खालको सजेसन अनि वे आउट्सहरु भन्नुमा त्यो कुराहरु त तपाईले यसमा इन्क्लुड गर्न सक्नुहुन्छ है। सो दिस इज अल अबाउट हाउ यु मेक म्यागजिन आर्टिकल। त्यसपछि मलाई यहाँ कम्प्यारिजनको क्वेसनहरु सल्भ गर्दिनु भन्ने कुरा गर्नु भएको छ। मसँग कम्प्यारिजनको स्लाइड अहिले अवेलेबल छैन है। नेक्स्ट क्लासमा मिल्यो भनेदेखि कम्प्यारिजनको गरौँला। दिपेश जी कता हुनुहुन्छ? मलाई कसले मेसेज गर्नु भएको थियो? हेलो हेलो कुसुम म्याम। हजुर हजुर आइरहेछ है आवाज? आइरहेछ। थ्यांक यू आजको सेसनको लागि।